देवादिदेव परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, उन्हीं श्री कृष्ण जी का वाङ्मय प्रतिमूर्ति उभय ग्रंथ श्रीमद् तारतम्यवाणी एवं श्रीमद् भागवत महापुराण, श्रीमद् तारतम्यवाणी का ओजस्वी तेजस्वी प्रवक्ता प्राणनाथ साधनालय का प्राचार्य महोदय परम आदरणीय परम सम्माननीय महेंद्र जी महाराज, श्रीमद् तारतम्यवाणी पाठ में संलग्न मोहन जी, भागवत पाठ में संलग्न घनश्याम जी, जसको अहिले हामी भजन गायक भए पनि प्रवचन श्रवण गरिरहेका थियौँ। आफ्ना उद्गारहरू व्यक्त गरिरहने यस्ता ध्रुवराज शास्त्री, पूर्णराज, राजेश जी, विभिन्न पद अवधामा रहनुभएका विभिन्न संघ संस्थाका सम्पूर्ण पदाधिकारीगण, सज्जन वृन्द, श्रोतावर्ग, मातृशक्ति सुन्दर साथी, सम्पूर्णमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। समय सदुपयोग गर्नु मानवको कर्तव्य हो। यो कुदिरहेको हुन्छ, हामी समयका पछि कुदिरहेका हुन्छौँ। समयलाई एकछिन रोकौँ भन्यो भने रोकिन सकिँदैन। समयलाई रोक्न नसक्ने भएको कारणले गर्दा समयलाई सदुपयोग गर्नु नै मनुष्यको उद्देश्य हो। टाइम इज इम्पोर्टेन्ट। आजको दुनियाँ यसैमा व्यस्त भएर कुदिरहेको छ, तर एउटा कुरो बिर्सिरहेको रहेछ। बल्ल थाहा भयो, टाइम इज इम्पोर्टेन्ट बट लाइफ इज मोस्ट इम्पोर्टेन्ट। समयभन्दा महत्त्वपूर्ण त जीवन रहेछ। जीवन पनि हाम्रो कुदिरहेको छ। कोही 10 वर्ष कुद्यौँ, कोही 20 वर्ष कुद्यौँ, कोही 40 वर्ष कुद्यौँ, कोही 80 वर्ष कुद्यौँ। मैले अघि सुनेको एकजना बाया 103 वर्ष कुदिराख्नु भएको छ अरे। कुदेकै त हो। यो शरीरलाई छोडेर के निक्लिन्छ अनि के जान्छ त्यो आजसम्म हामीले नदेखेका छौँ, न कसैले देखेको छ। अनि जान्छ अरे भन्छौँ, कहाँ जान्छ त्यो पनि थाहा छैन। आयो अरे भन्छौँ, के आउँछ त्यो कहाँबाट आउँछ त्यो पनि थाहा छैन। हामी मात्र शरीर जान्दछौँ, शरीरलाई देख्दछौँ, शरीरको लालन पालन गर्दछौँ। अनि गयो भन्दा शरीर लडेको देख्छौँ, लु गएछ, तर के गयो? जे आएको थियो त्यही गयो। यी सबै कुरालाई चिन्तन गरेर आउने र जानेलाई यदि समाउन सक्यो भने अनि त्यसलाई पछ्याउन हामी पनि सक्छौँ। तर आउने र जानेलाई समाउन सकिएन भने पछ्याउनै सकिँदैन। कृष्ण कन्हैया लाल की।
श्रीमद् तारतम्यवाणी एवं श्रीमद् भागवत को यही नहीं उद्देश्य हो के आयो अनि के गयो। संसार को स्वरूप शरीर त्यो त त्यही लडिरहेको हुन्छ। दुईजना पति पत्नी सँगै बसेका थिए। एकजना व्यक्ति अर्काउँदा कस्तो निर्लज्ज, हामी बुढाबुढी बसेको ठाउँमा आउने तँलाई शरम लागेन भन्ने मुखले त्यही जस्ताको तस्तै शरीर सुतिराखेको छ। ती लगाएका लुगा त्यही नै लगाइराखेका छन्। हाँसेको थियो भने हाँसिरहेको छ, आँखा उघारेको थियो भने उघारिराखेकै छ। अब ती श्रीमती आओ मलाई रुङ्न भनेर बोलाउँछिन् अरूलाई। हिजो त छेउमा आउँदा पनि मूर्ख भन्ने आज अरूलाई बोलाउन लाउँछिन् र सबैले मदौरो रुगेर बस्नुपर्छ रातभर। यो शरीरको सम्बन्ध त शरीरसँगै रहेछ। शरीर सकिएपछि त निक्लिएर जाने तत्त्व गयो। के गयो? प्रेम त्यो तत्त्वसँग रहेछ। शरीरसँग प्रेम भए त शरीर त्यही थियो नि। त्यो जाने तत्त्वलाई नबुझेको कारणले गर्दा यसै शरीरलाई नै यही हो मेरो भनेर प्रेम गरिरहेका छौँ। तर शरीरसँगको प्रेम होइन रहेछ। यदि शरीरसँगको प्रेम भए त शरीर तिन त छ। मेरो बुवा भन्थ्यो, गोडामा प्रणाम गर्थ्यो, सेवा गर्थ्यो, माया गर्थ्यो। त्यही बुवालाई लगेर चितामाथि सुताएर आफ्नै हातले मुखमा दागबत्ती दिन्छ। हलुवा खुवायो, पुरी खुवायो, सेलरोटी खुवायो, ढकने खायो, बुवाऊ अब आगो खाँदै खाँदै जाऊ भन्छ र मुखमा आगो लगाइन्छ। छोराले आफ्नो कर्तव्य पुरा गर। शरीरसँग प्रेम होइन। प्रेम गर्ने तत्त्व अर्कै छ, प्रेम गरिने तत्त्व पनि अर्कै छ। हो, जान्नु भनेको त्यसैलाई हो, चिन्नु भनेको त्यसैलाई हो, खोज्नु भनेको त्यसैलाई हो। आउने तत्त्व पनि त्यही हो, जाने तत्त्व पनि त्यही हो। यसैलाई पक्रुनु नै धर्म हो, यसैलाई समाउनु नै धर्म हो। यस्ता प्रकारले हामी धर्मको बाटोमा अगाडि बढिरहेका छौँ। श्रीमद् भागवतको महात्म्यमा हिजो हामीले गोकर्ण महाराजले आत्मदेव ब्राह्मणलाई दुईटा श्लोकमा उपदेश दिनुभएको प्रसङ्ग सुन्यौँ। ती दुईटा श्लोकमा शरीरले गर्नुपर्ने शरीरको गतिविधि अनि शान्तिका लागि गरिनुपर्ने धर्म, अलौकिक धर्मको व्याख्या हामी सुनिरहेका थियौँ। गोकर्ण महाराजले यसरी आत्मदेव ब्राह्मणलाई उपदेश दिएर वनतिर पठाएपछि धुन्धुकारी एक्लै साँड भयो। बाउ पनि वनतिर गए, भाइ त तपस्या गर्न जाइहाल्छ। अब घरमा भएकी भोलि भाली सिधा आमा जसले आफ्नो पतिलाई त धोका दिए भने मैले यसलाई सताउँदा के हुन्छ भनेर धुन्धुकारीलाई लागेछ। कान लुकाएर राखेकी चिज धन खानेवाला एउटै त हो म भनी बल्दै गरेको अगुल्टाले हिर्काएर घावै घाउ बनाइदिएछ शरीरभरि नै। त्यसै कारणले भन्छ नि, विश्वासघात सबभन्दा ठुलो उग्र पाप अरे। विश्वासघात कहिल्यै गर्नु हुँदैन, त्यसको फल तत्काल प्राप्त गर्न सकिन्छ। आफ्नो पतिको विश्वासलाई तोडेको थियो धुन्धुली। त्यसै कारण आज आफ्नै छोरो मानेकाका हातबाट अगुल्टो खानु पर्यो। त्यसै कारणले कसैको विश्वासमा आघात पुर्याउनु हुँदैन। विश्वास तोड्यो भने त्यसले बहुत ठुलो परिणाम भोग्नुपर्छ। आज धुन्धुलीले भोगिरहेकी छ। अहो, पतिलाई धोका दिए मैले, आज त्यसको फल भोगिरहेकी छु। मैले त्यो फल खाएकी थिएँ भने मलाई केवल 9 महिना कष्ट हुन्थ्यो होला, बाँकी त मैले जीवनभरि सुख पाउने रहेछु। तर मैले दुईटा अपराध गरेँ। एउटा त सन्ताको अनादर गरेँ अनि पति आज्ञा उल्लङ्घन गरेँ। पतिलाई पनि धोका दिएँ, सन्तालाई पनि धोका दिएँ। त्यही पापले आज मैले छोराको अगुल्टो खानु पर्यो। यसरी अगुल्टो खाइ बाँच्नुभन्दा त बरु कुवामा डुबेर मर्नु भनेर आफै कुवामा डुबेर मरी। त्यसै कारणले एउटाले नराम्रो कर्म गरेछ, पाप धुरीबाट कराउँछ,
भनेर सुनेको थियो, नराम्रो कर्म गरेछ। 2 महिना भइसक्यो, 4 महिना भइसक्यो, 6 महिना भइसक्यो, धुरीबाट कराएन, आफै चढेछ। मैले नराम्रो कर्म गरेको 6 महिना भयो, खै धुरीबाट कराएन त। आखिर आफै कराउनु पर्यो। धुन्धुलीको मृत्यु भएपछि अब त धुन्धुकारीलाई जन स्वतन्त्रता प्राप्त भयो। 5वटी बेस्यालाई घरमा ल्याएर तिनीहरूसँगै बस्न लागेछ। कुलटा स्त्री। उद्योग धन्दा थिएन, बाउको सम्पत्ति सकिहाल्यो। धुन्धुकारीदेखि सबै डराउने, त्रास लिने, धुन्धुकारीको यस्तो प्रवृत्ति देखेर गाउँका मानिसहरू सब उसदेखि सतर्क हुन्थे। गाउँमा कसैले पनि उसलाई आदर गर्न छोडिदिए, उसको नाम लिनै छोडिदिए। अनि त्यो गाउँ छोडेर अर्कै गाउँमा गई चोरी गरी ल्याई गुजारा गर्न लाग्यो। एक दिन राज दरबारमा गएर राजाको दरबार फुटाएर धेरै सम्पत्ति लिएर आएछ। 5वटी कुलटा स्त्रीहरू त हुन्। उनीहरूले विचार गरेछन्, राजाले पक्रेर ल्यायो भने धुन्धुकारी पनि जान्छ, सम्पत्ति पनि जान्छ, हामीले भोकै मर्नु पर्ला, बरु दबाई गरौँ र यो लिएर जाउँ भनेर धुन्धुकारी सुतेको, थाकेको, गलेको खाटमा 3 ठाउँ बाँधेछन्। अनि ढकढकाउँदा अँगार ल्याएका मुखमा कोच्याएछन्, मारेछन्। त्यो सम्पत्ति 5 पोखा पारेर घरभित्रै खाल्डो खनेर त्यहीँभित्र त्यो धुन्धुकारीलाई हालेर माथि आगो बालेर अँगानुको आगो तापेर बसेछन् रातभरि। बिहान उठेपछि पोका बोकेर गएछ। पाप घुमी घुमी जसले जति गरेको छ नि त्यसलाई घुमी घुमी थप्पड हानेको हानि गर्छ। आत्मदेव ब्राह्मणले सन्तको अनादर गरे, छोराको लात्ती खानु पर्यो। धुन्धुलीले आफ्नो पति र सन्तानलाई अनादर गर्ने, पतिको आज्ञा भङ्ग गरिन्, छोराको अगुल्टो खानु पर्यो। धुन्धुकारीले आमालाई र बाबुलाई लात्ताले र औल्टाले हानेको थियो। आज आफ्नै पत्नीहरूका द्वारा मुर्दा बाँधेसरी बाँधिएर अनि मुखमा अँगार खानु पर्यो। पाप यसरी कराउँछ। मुखले त बोल्दैन, तर व्यवहारले अघि नै देखाइसकेको हुन्छ। त्यसकारण मनुष्यले नराम्रो कर्म कहिल्यै पनि नगर्ने। गोकर्णले थाहा पाएर तीर्थमा श्राद्ध गरिदिनु भयो, गयामा आएर पिण्डदान गरिदिनु भयो। धुन्धुकारीको आत्मा तरोस भन्ने भावना थियो। यति गरेर घरमा आएर हेर्दा त माकुराको जालै जालो देख्ने कोही पनि थिएन। त्यही जालो हटाएर कम्बल ओछ्याएर यसो हातको सिराने लगाएर सुतेका थिए। धुन्धुकारी विभिन्न रूप धारण गर्दै त्यहाँ आयो। त्यसै कारण शास्त्रले भन्दछ, स्त्रीणाम नैव तु विश्वासम दुष्टानां कारयेद्बुध विश्वासे स्थितो मूढ सदुखै परिभूयसे। जसले मूर्खको विश्वास गर्छ, दुष्टको विश्वास गर्छ, स्त्रीको विश्वास गर्छ, नारीको चाहिँ किलकिले हुँदैन अरे कि, अनि विश्वास तोड्छन् अरे भन्ने सुनेको छ। यहाँको कुरा गरेको होइन है मैले, त दिल्ली बम्बईतिर यहाँका माताहरूको त छ किलकिले, विश्वास तोड्नुहुन्न। नभन्नु है भनेको कुरो सबैलाई भन्नु न, कसैलाई भने पनि। त्यसै कारणले स्त्रीको विश्वास नगर, राजाको विश्वास नगर, दुष्टजनको विश्वास नगर, मूर्खको विश्वास नगर। यिनीहरूको विश्वास गर्यो भने दुःखै मात्रै पाउनुपर्छ। त्यसै कारण आज तिनी स्त्रीलाई विश्वास गरेको कारणले गर्दा धुन्धुकारीको ज्यान गयो। आत्मदेव ब्राह्मणले धुन्धुलीको विश्वास गरेको कारणले गर्दा लात्ती खानु पर्यो। आज गोकर्ण महाराज यी सबैबाट विरक्त भएको कारणले गर्दा आएर घरभित्र प्रवेश गर्ने बित्तिकै धुन्धुकारी त प्रेत भएर उसको न संस्कार भयो न सद्गति, अनि प्रेत भएछ। घरि यत्रो भेडो भएर तर्साउने, घरि इन्द्र जस्तो भएर देखिने, घरि हात्ती हुने, घरि बाघ हुने। यो कुनै न कुनै भट्केको आत्मा होला। कोस त बोल भन्दा बोल्न सक्दैन, हुँ हुँ गरेर रुन्छ, वायुको रूप भएको हुन्छ। कमण्डलुको जर हातमा हालेर अभिमन्त्रित गरी यसो छ्यापिदिएको थियो
रोँदै रोँदै भन्न लागेछ, अहं भ्राता त्वदियोऽस्मि धुन्धुकारी रीति नाम त स्वकीयनैव दोषेन ब्रह्मत्वं नाशितं मया। म तिम्रो दाजु धुन्धुकारी, मैले आफूले गरेका कर्मको आज फल भोगिरहेको छु। मैले कुकृत्य गरेँ, कुकृत्यको कारण आज यो त्यही फल भोगिरहेको छु। मैले आफ्नो ब्राह्मणत्वलाई नाश गरिदिएँ। ब्राह्मणत्व नाश गरेको कारणले गर्दा आज मैले प्रेत भएर घुमिरहनु पाएको छु। भाइ मेरो उद्धार गर, मेरो उद्धार गर, कुनै न कुनै उपाय लगाऊ। गोकर्ण महाराजले भन्नुभयो, तेरा लागि त मैले तीर्थमा गएर श्राद्ध गरिदिएँ, गयामा गएर पिण्डदान दिएँ, अझै तेरो उद्धार भएको छैन। धुन्धुकारी भन्छ, गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति उपायम परम किञ्चित् त्वं विचार साम्प्रतम्। तिमीले एउटा त गयामा श्राद्ध गर्यौ होला, 100वटा गरे पनि मेरो उद्धार हुनेवाला छैन। त्यति जघन्य पाप मैले गरेको छु। हाम्रा पनि अवधारणा छन्, गयामा गएर पिण्डदान दियो भने पितृहरू तर्छन् अरे भनेर। तर्ने नै हो भने त धुन्धुकारी पनि तर्थ्यो, तरेनन्। त्यसै कारण यो कलियुगमा त किरा भोग बेछेरै भन्नुभएको छ प्राणजीले। जसले जस्तो गर्यो त्यसले त्यस्तै भोग्नुपर्छ। अवश्यमेव भुक्तव्यम कृत कर्म शुभाशुभम। ती कर्म राम्रा हुन् त्यसको पनि फल भोग्नुपर्छ, कर्म नराम्रा हुन् त्यसको पनि फल भोग्नुपर्छ। मलाई पख भनेको छ भने विधाताले पनि पख भन्छ, अनि समय आएपछि त्यो फल भोग्नै पर्छ। मर्नु त पर्छै पर्छ, नराम्रो किन गर्ने। संसार छोडेर गएपछि छातीमा पोको पारेर बाँधेर केही कसैले लाने होइन। किन झगडा गर्ने छिमेकीसँग। मलाई अंशमा ठग्यो दाजुले भनेर भाइले किन दाजुसँग न्यु खोज्ने। न दाजुले लिएर जान्छ न भाइले लिएर जान्छ, मात्र दिमाग खेल हो। शान्त चित्तले अलिकति सोच्ने भने संसारमा केही पनि छैन। न घर छ, न परिवार छ, न कुल कुटुम्ब छन्, न मेरो शरीरै छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहकार्य जना श्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीवैका। धनानि भूमौ, पहिले ब्याङ्क हुँदैन थियो कि, अनि धन धेरै भयो भने के गर्ने, अनि भूमिमा गाडेर राख्थे। त्यही गाड्दा कता कता भेटिन्छ नि। घर बनाउँदा खन्दै जाँदा खाल्लो गाड्दा भेटिन्छ गाग्राभरि। त्यो चाहिँ उहिले लुकाएको धन। धनानि भूमौ, ब्याङ्क थिएन, चोरले लाने हो कि बा राजाको लाग्ने हो कि भनेर धन हुर्काउनका लागि खाल्लो खनेर वनमा लगेर छोपेर राख्थे। छोरालाई बताउन पाएन भने त्यो धनको धन वनको वनै रह्यो नि, भूमिको भूमिमै रह्यो। धनानि भूमौ पशवश्च गोष्ठे, गोठमा बाँधेका गाई बाँधै हुन्छन्, तिनीहरूले शोक गर्दैन। नारी क्रियाद्वारे, श्रीमती घरका ढोकासम्म मात्रै, त्यहाँदेखि अगाडि साथ दिन सक्दैनन्। साथ फेर लगाई जीवनभरि साथ दिन्छु, मर्दा साथ दिन्छु, बाँच्दा साथ दिन्छु, व्यवहारमा साथ दिन्छु, वचनमा साथ दिन्छु भनी फेर लगाएको अहिले त छैन। ढोकाबाट अगाडि बढ्नै सक्दैनन्। पति गयो, पतिका लागि रुन्छन् कि आफ्नो श्रृङ्गारका लागि, त्यो पनि बुझ्न सकिँदैन। अब यसको भर्खर मात्रै बनाएर छोड ल्याएका चुरा कसले लाउला नि भन्दै बोल्दै। जापानबाट बहिनीले पठाइदिएको त्यो जर्जेटको साडी कसले लाउला नि भनेर। पति मर्यो, त्यसको बिलाप भन्दा पनि आफ्नो साडी र चुराको बिलाप बेसी। पति मर्यो भने घरमा रुने मान्छे पनि पाउँदैन। हिजो आज बम्बईतिर ठुल्ठुला सिटीतिर अनि रुदाली भन्ने एउटा दल हुँदो रहेछ। घरमा कोही मरिगयो भने हो त्यो रुदाली भन्ने दललाई बोलाउनु पर्छ पैसा दिएर, अनि उनीहरू गेटदेखि रुँदै आउँछन्। कति पैसाको रुनु पर्यो त्यति पैसाको रुन्छन् र श्रद्धा त्यति भइसकेको छ। पैसा अनुसारको रुवाई आज बाबुआमा मर्दा रुने मान्छे पनि भेटिँदैन। गोकर्ण महाराजले भन्नुभयो, चुप लागेर बस, त्यसो भए भोलि तेरो लागि के उपाय गरौँला। भोलि त बिहान बडाबुढाहरूलाई सोधा, यसका साक्षी त सूर्य हुन्, सूर्यलाई सोधौँ। यो बल गरेर सूर्यको रथ रोकिदिनु भयो। गोकर्ण महाराजले भन्नुभयो, सूर्यदेव के गरौँ, धुन्धुकारी त अझै तरेको रहेनछ,
धुन्धुकारी जस्ता पापीलाई तार्नका लागि के गर्नुपर्छ? भागवतको कथा सुनाऊ। सूर्यले त्यति भनेर आफ्नो रथलाई अगाडि बढाउनु भयो अनि कार्तिक शुक्ल प्रतिपदाका दिनबाट भागवतको कथा सुरु भयो। सबै अनुपम सहरका आएर भागवत कथा सुन्न तत्पर भए। धुन्धुकारी पनि आएर कथा कहाँ बसेर सुन्नु, वायुको रूपमा उडेर जाइहाल्छ। हेर्दा त एउटा लुगा सुकाउनका लागि गाडीको बाँस थियो होला, त्यो बाँसमा भमराले छेडेको तल छिद्र रहेछ, त्यसै छिद्रभित्र पसेर बाँसका आँखलामा बसेर भागवतको कथा सुन्न थाल्यो। एक दिनको भागवत दिनभरि सुनेको थियो, त्यो बाँसको आँखलो फुटेछ र प्राय आवाज आयो, माथला आँखलामा सरेछ। एवं रीताले 7 दिनसम्मको कथा सुन्न त 7वटा आँखला फुटेर त्यहाँबाट माथि निक्लियो। तुरन्त विमान आयो, विमानमा बसेर हो यो भागवतको महिमा त बहुत ठुलो रहेछ। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ता हो तथा धन्य कृष्ण लोक फलप्रदा। यो श्रीमद् भागवत त बडा राम्रो, प्रेत योनिबाट पनि मुक्ति दिलाउने खालको यो सप्ताह बहुत राम्रो रहेछ भन्दै भन्दै भाइलाई आशीर्वाद दिँदै धुन्धुकारी विमानमा चढेर ऊर्ध्व गतितिर प्रस्थान गरे। अरू सम्पूर्ण अनुपम सहरका श्रोताले हेरेका हेरे भए। गोकर्ण महाराजले आवाज लगाउनु भएको छ, हे पार्षदहरू पर्ख। यतिका श्रोता बसेर भागवत कथा सुनिरहेका छन्, भागवत कथा श्रवणको फल एउटै हो भनेर अस्ति मैले धेरै जोते, तर यहाँ फलमा विभेद देखियो। विमान धुन्धुकारीका लागि मात्र आयो, अरू श्रोताका लागि खोइ। पार्षदले भने भागवतको फल त एउटै हो, तर सुन्नमा भेद भयो। सुन्नमा के भेद भयो? सुन्नमा यही भेद भयो, धुन्धुकारीले आफ्नो लागि सुन्यो, यी सबैले चाहिँ धुन्धुकारीका लागि सुने। जसले आफ्नो लागि सुन्छ त्यसका लागि विमान आउँछ, जसले अर्काका लागि सुन्छ त्यसका लागि विमान आउँदैन। हामी कसका लागि सुनिराखेका छौँ? भागवत त यहाँ पनि भयो नि, महाराज श्री चरणदासजीका लागि हो कि? आज दिउँसो हामी तारतमबाडीबाट सुनिरहेका थियौँ नि, मर्यादा पुष्टि र प्रवाह। हामी पुष्टमा छौँ कि मर्यादामा छौँ कि प्रवाहमा छौँ कि? भागवतको कथा कसका लागि सुनिरहेका छौँ? हामी महाराजजीका लागि सुनिरहेका छौँ कि ए आएछन् महेन्द्र महाराज, देवराज महाराज, कथा सुनिदिउँ न है भनेर हाम्रा लागि पो सुनिराखेको छ कि? जसले आफ्नो लागि सुन्छ त्यसका लागि विमान आउँछ। शान्ति त्यसैले पाउँछ, आनन्द त्यसैले पाउँछ। आत्म जागृति गर्नुपर्छ आफूले। उदरे आत्मानात्मानम नात्मानमा बसादे आत्मैमा आत्मन बन्धु आत्मैमा रूपात्मन। आफ्नो उद्धार आफै गर्नुपर्छ, अर्काले गरिँदैन। गीताको श्लोक। यहाँ सबैले धुन्धुकारीका लागि सुने। कृष्ण लोकलाई प्रदान गर्ने यो श्रीमद् भागवतको कथा त हामी सबैले सुन्नुपर्ने रहेछ भने अनुपम सहरका नगर निवासीहरूलाई भयो। ल फेरि सप्ताह गर्नुहोस्, अब हामी हाम्रो लागि सुन्छौँ भनेर फेरि सप्ताह सुरु भयो। सप्ताह 7 दिनसम्म, कार्तिक शुक्ल नवमीका दिनदेखि पूर्णिमासम्म फेरि भयो। त्यतिखेर सबैले अब आफ्ना आफ्ना लागि सुने। अनन्त विमान आए। त्यतिखेर हेर्दा हेर्दै पीताम्बर धारण गरेका कृष्णको रूपमा परिणत भए गोकर्ण। पार्षदहरूले उनलाई थपक्क उठाएर विमानमा राखे। अरू सम्पूर्ण अनुपम सहरका भक्तहरू पनि विमानमा चढेर ऊर्ध्व गतितिर प्रस्थान गर्दै गोलोक धाममा प्राप्त भए। कृष्ण कन्हैया लालको। सबै गोलोक धाममा प्राप्त भए। यसरी श्रीमद् भागवत कथा श्रवणको फल छ। अगाडि सप्ताह श्रवण विधि। भागवत कसरी सुन्नु? भागवत सुन्दा के गरेर सुन्नु भन्ने एउटा विधान यहाँ लेखिएको छ। भागवत सुन्ने नियम सजिलो गरी भन्दा भागवत सुन्नुसँग तात्पर्य हो भागवत सुनेर आत्मालाई जागृत गर्नुपर्छ, बुद्धि जगाउने, भक्ति जगाउने, वैराग्य जगाउने, ज्ञान जगाउने। त्यसकारणले यो भागवत सुन्नु नै सबभन्दा ठुलो तात्पर्य हो भने जसरी सुन्दा सजिलो हुन्छ त्यसरी सुन्ने यही हो सप्ताह श्रवण विधि। आजभन्दा 5000 वर्ष अगाडि लेखिएको नियम आज यो पालन कहीँबाट पनि कसैबाट पनि हुँदैन। आजका दिनमा चाहिँ नियम के त भन्दा जसरी हजुरलाई सुन्न मन लाग्छ
र जसरी सुनेर आफ्नो अन्तर हृदयमा धारण गर्न सक्नुहुन्छ त्यसरी सुन्ने। खाएर सुन्दा पनि धारण गर्न सक्नुहुन्छ भने खाएर सुन्ने, नखाई सुनेर धारण गर्न सक्नुहुन्छ नखाई सुन्ने, सुतेर सुनेर धारण गर्नुहुन्छ भने सुतेरै सुन्ने, कुर्सीमा बसेर सुनेर धारण गर्नुहुन्छ भने कुर्सीमै बसेर सुन्ने। यदि नियमै बताउने हो भने त कुर्सीमा बसेर सुन्नु पनि हुँदैन। मलसुक्ति भनेको छ, थालमा खानु हुँदैन, पत्रामा ल्याम्च भोजन भनेको छ, पातमा खानुपर्छ भनेको छ। यो नियम पालन हुन सक्दैन। भागवत कथा सुन्नु तात्पर्य हो भने सुन्दाखेरि आजका युगमा चाहिँ जसरी सजिलो हुन्छ भागवत सुनेर आफ्नो आत्मामा बसाउने। भागवतमा आएर बस्नु ठुलो कुरो होइन, तर भागवतभित्र बस्दैछ छैन त्यो ठुलो कुरो हो। यदि भागवत अन्तर हृदयमा बसेको छ भने त्यसैले मात्रै हामीलाई उद्धार गर्छ। त्यसकारण भागवत कथा श्रवण गरौँ। सप्ताह श्रवण विधि सजिलो छ। यदि गृहस्थमा सकामका लागि गरिएको यज्ञ छ भने त्यसमा दशांश आहुति गर्नु, तर सन्यासी कर्ता छन् निष्काम योगका लागि निष्काम कर्मका लागि गरिएको छ भने गीता पाठ गर्नु हवन गर्नु पर्दैन भनेर महात्म्यको यो सप्ताह श्रवण विधिमा लेखेको छ। यस कार्यक्रमका प्रमुख आयोजक हाम्रो सन्त श्री चरणदासजी महाराज हुनुभएको कारणले गर्दा यस कार्यक्रममा यहाँ हवन गरिरहनुपर्छ भन्ने विधान भागवतमा छैनन्। त्यसकारणले यहाँ हवन आदिका कार्यक्रम नगर्दा पनि हुन्छ। त्यसैले नै भोलि यहाँ व्रतबन्ध उपनयन संस्कार पनि हामी यज्ञ विनय भगवानका अगाडि यहाँ सतचिद आनन्द ब्रह्महरूका पूजा गरेर विधिवत रूपमा उनीहरूलाई जनेऊ धारण गराइने कार्यक्रम भइरहेको छ। तसर्थ भोलि बिहान 10 बजीभित्र भिख दिने कार्यक्रम यहाँ राखिएको हुँदा हजुरहरू बटुकहरूलाई भिक्षा दिने यदि अठोट लिनुभएको छ भने 10 बजीभन्दा पहिले नै उपस्थित भएर 10 बजीसम्मको कार्यक्रममा सहभागी भई बटुकहरूलाई भिक्षा दिन पनि आग्रह गर्दछु। यो सूचना मैले नै हजुरहरूलाई प्रसारण गरेँ। समय पूर्ण भएको छ। भागवतको प्रसङ्ग र महात्म्य प्रसङ्गलाई मैले यही विश्राम गरेँ। सप्ताह श्रवण विधि पनि सुनाएँ, भागवतको महात्म्य कथा पनि सुनाएँ। अब मेरो कथा प्रसङ्गलाई यही विश्राम। जय जयकारका साथमा यसदेखि अगाडिको कार्यक्रम हाम्रा उद्घोषक महोदयजीले हजुरहरूलाई पस्किन हुनेछ, त्यही अनुसार हामी समय यापन गर्नेछौँ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको, श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख लेओ हे आत्मा सदा आनंद लेओ हे आत्मा सच्चिदानंद पार ब्रह्म की जय हो। प्रणाम। धन्यवाद महाराज जी। उहाँले आज